वेलकम एन्ड नमस्ते, स्वागत छ हजुरलाई मेरो च्यानलमा। र आज म कुरा गर्दैछु हाउसफुल 4 नेपालमा रिलिज हुन्छ कि हुँदैन भन्ने बारेमा अपडेट लिएर आएको छु। र नेपालमा रिलिज भयो भने हाउसफुल 4 कति बक्स अफिस कलेक्सन कमाउन सक्छ भन्ने बारेमा पनि अपडेट लिएर आएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म चाहिँ हेर्न नभुल्नु होला र भिडियो सुरु गर। हाउसफुल 4 अपकमिङ कमेडी ड्रामा रोमान्टिक मुभी हो र फिल्ममा हजुरले अक्षय कुमार, रितेश देशमुख, बबी देवल, कृति सनन, पूजा हेगडे, कृति करबन्धनलाई मुख्य कलाकारमा देख्न सक्नुहुन्छ। र हाउसफुल 4लाई डाइरेक्ट गरेका थिए परान सम्जीले। र हजुरलाई थाहा नै छ हाउसफुल एउटा सिक्वेल मुभी हो र हाउसफुल 4 यसपालि फेरि रिलिज हुँदैछ। र हाउसफुलमा पहिले सिक्वेलमा हजुरले पहिला अक्षय कुमार र रितेश देशमुखलाई पहिलेबाट देख्नुहुन्छ भने यसपालि नयाँ कलाकारहरू हाउसफुल 4मा आएका छन्। र अस्ति भर्खरै हाउसफुल 4को पनि ट्रेलर आएको थियो र ट्रेलरमा हजुरले 1490 र एराको र 2090 एराको बिचको कहानी यस फिल्ममा देखाइएको छ। र फिल्ममा पास्टमा के भएको थियो भन्ने बारेमा प्रिजेन्टमा आएर फिल्मको स्टोरी लाइन त्यसरी बनेको छ। र स्टोरी लाइन धेरै नै गजबको र कमेडीको साथ बनेको छ। र फिल्मको स्टोरी र गीत पनि धेरै नै राम्रो बनेको छ र गीतलाई पनि धेरै मान्छेले अडियन्सहरूले रुचाइदिनु भएको छ। र फिल्मको प्रमोसन पनि धेरै राम्रोसँग चलिरहेको छ। र अब नेपालमा फिल्म हाउसफुल 4 रिलिज हुन्छ कि नै भन्ने बारेमा पनि फिल्मको अनाउन्समेन्ट भइसकेको छ। र नेपालमा अहिले क्युएफएक्स र मल्टिप्लेक्समा फिल्मलाई रिलिज गराइने भनिएको छ। र सिङ्गल स्क्रिनमा हाउसफुल 4 रिलिज हुँदैन र डिस्ट्रिब्युटरले पनि हाउसफुल 4लाई क्युएफएक्सतिर सिनेमा हलमा रिलिज गराउने भनिएको छ। र नेपालमा रिलिज भयो भने फिल्म अक्टोबर 5मा रिलिज हुँदैछ र अक्टोबर 25मा घाम्मर सेरे र पोइ परोकाले पनि रिलिज हुँदैछ। र हाउसफुल 4लाई धेरै नाफा हुन सक्दैन र हाउसफुल 4ले पनि बक्स अफिस कलेक्सनमा 10 लाखदेखि 15 लाखसम्म कमाउन सक्छ जस्तो लागेको छ। र अब फिल्म हाउसफुल 4को लागि कति एक्साइटेड हुनुहुन्छ हजुर तल कमेन्टमा आएर चाहिँ भन्न नभुल्नु होला। र आजको भिडियो यति नै। भिडियो राम्रो लाग्यो र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।